नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट अल्पमतमा परेपछि धमाधम राजीनामा दिदै मुख्यमन्त्रीहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीराज चौधरीले पनि दिए राजीनामा। गठबन्धनको सरकार बनाउन अझै सकस। गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि दलहरू गृह कार्यमा। राप्रपाले प्रदेशमा गठबन्धनलाई साथ नदिने निर्णय गरेसँगै सरकार निर्माणमा कठिन। गर्मी सुरु भएसँगै आगलागी घटनाको उच्च जोखिम। डढेलो नियन्त्रणका लागि कपिलवस्तुमा एयर ब्लोअर प्रयोगका लागि नमुना अभ्यास। र पश्चिम नवलपरासीमा सञ्चालित मुख्यमन्त्री अन्तर प्रदेश कबड्डी प्रतियोगिताको उपाधि लुम्बिनीलाई। सुदूरपश्चिम प्रदेश 28 का विरुद्ध 63 अंकले पराजित। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले राजीनामा दिएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले राजीनामा दिएका छन्। 11 महिना अघि वैशाख 14 गते मुख्यमन्त्री बनेका चौधरीले अल्पमतमा परेपछि बिहीबार प्रदेशसभाको चौथो अधिवेशनमा राजीनामा दिएका हुन्। नेपाली कांग्रेस संसदीय दलका नेता रहेका चौधरी 8 दलका 53 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनले संघमा भएको गठबन्धन फेरबदलसँगै राजीनामा दिएको बताएका छन्। उनले आफू प्रजातन्त्रवादी रहेकाले सरकारमा आउनु र जानु स्वाभाविक भएको बताउँदै प्रतिपक्षमा रहेर हामीले राख्न सक्छौं कि सक्दैनौं र अहिलेको संविधानलाई संहितालाई बताउन सक्छौं कि सक्दैनौं, गम्भीर प्रश्न हामीले यो हरेक दुई महिनामा 10 महिनामा 15 महिनामा 3-4 चोटी सरकार चेन्ज फेन्ज हुनेमा यताको कहिले यताका बेन्च कहिले उताको बेन्च जाने बेलामा त्यसले हामीलाई अगाडि बढाउँदैन भन्ने कुराहरू राख्दै मैले प्रदेशसभामा राजीनामा गर्ने घोषणा गर्दै बिदा हुन्छु। यसअघि लुम्बिनी प्रदेशमा 4 दलबीच माओवादीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सत्ता गठबन्धनका नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र एक स्वतन्त्र सांसदले मुख्यमन्त्रीमा माओवादी संसदीय दलका नेता जोख बहादुर महरालाई समर्थन गर्ने सहमति गरेका हुन्। सबै दलको अपनत्व हुने गरी प्रदेश सरकारबाट गरिने सबै राजनीतिक नियुक्तिहरू गर्ने पनि सहमतिमा उल्लेख गरिएको छ। सत्ता गठबन्धनका दलहरूले समर्थन गरे पनि मुख्यमन्त्री दावेका लागि महरालाई बहुमत पुगेको छैन। 87 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 प्रदेश सांसदको समर्थन चाहिन्छ। सत्ता गठबन्धनसँग एमाले 29, माओवादी सभामुख बाहेक 8, जसपा 3, एकीकृत समाजवादी 1 र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 42 मात्र हुन्छ। गठबन्धनलाई 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टीको समर्थन छ, तर नाउपामा विवाद बढेपछि समस्या उत्पन्न हुने देखिएको छ। अब गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि दलहरू सक्रिय भएको सम्बन्धी समाचार। गण्डकी प्रदेशमा प्रदेश प्रमुख डिलीराज भट्टले सरकार गठन गर्न आह्वान गरेसँगै दलहरू गृह कार्यमा जुटेका छन्। मुख्यमन्त्रीबाट सुरेन्द्रराज पाण्डेले बुधबार राजीनामा दिएपछि प्रदेश प्रमुखले 7 दिनको समय सीमा दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। तर राप्रपाले केन्द्रमा गरेको निर्णयले गठबन्धनको सरकार बन्न कठिन छ। गण्डकी प्रदेशमा अल्पमतमा परेका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बुधबार राजीनामा दिएपछि प्रदेश प्रमुखले 7 दिनको समय सीमा दिएर नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै दलहरू गृह कार्यमा जुटेका छन्। नयाँ सरकार गठनका लागि बहुमत पुर्याउन गण्डकीमा दुवै पक्षलाई त्यति सहज भने छैन। 61 सदस्यीय प्रदेशसभामा नेपाली कांग्रेसका 27, नेकपा एमालेका 22, नेकपा माओवादी केन्द्रका 6 सभामुख बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीका 2, नेपाल समाजवादी पार्टीका 1 र 1 स्वतन्त्र सांसद छन्। बहुमत पुर्याउन 31 सांसदको समर्थन चाहिन्छ। गण्डकीमा राप्रपा निर्णायक रहेको छ। राप्रपा बिना कांग्रेस र एमाले माओवादी गठबन्धन दुवैलाई बहुमत पुग्दैन। 27 सीट रहेको कांग्रेसलाई बहुमत पुर्याउन थप 4 सीट आवश्यक पर्छ। विश्वासको मत पाउने आशमा पाण्डेले स्वतन्त्र हैसियत मागेका राजीव गुरुङ, दीपक मनाङ्गेलाई मन्त्री बनाएका थिए। पाण्डे नेसपाका देवकोटाको पनि मत पाउनेमा आशावादी छन्। सरकार गठनका बेला भोट क्रस गरे कारबाही गर्ने रणनीति एकीकृत समाजवादीको पनि छ। उनी कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने भन्दै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। पाण्डेले मनाङ्गे र देवकोटाको समर्थन लिए भने उनलाई 2 सीट मात्र अपुग हुन्छ। राप्रपाको पदाधिकारी बैठकले पार्टीले सत्ता गठबन्धनलाई कतै पनि सहयोग नगर्ने निर्णय गरेको छ भने कांग्रेस सरकारलाई समर्थन गर्ने विषयमा निर्णय गर्ने अधिकार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। संविधान अनुसार पाण्डेले चैत 22 गते अर्थात बिहीबारसम्म विश्वासको मत लिनुपर्ने थियो, तर एक दिन अघि उनले प्रदेश प्रमुखलाई राजीनामा बुझाए। प्रदेश प्रमुखले सरकार गठनका लागि चैत 27 गतेसम्मको समय दिएका छन्। त्यो समयभित्र बहुमत सहितको दलहरूले बहुमतको आधार सहित निवेदन दिनुपर्ने हुन्छ। राप्रपाले साथ नदिने भएपछि सत्ता गठबन्धनले बहुमत पुर्याउने सम्भावना छैन। यता सुरेन्द्र पाण्डे सकेसम्म आफैले बहुमत पुर्याउने दाउमा छन्। तपाईलाई मैले अघि नै भने त 27 गतेसम्म राप्रपाको निर्णय नहुन्जेलसम्म कुनै पनि दलले यहाँ अहिले चाहिँ विश्वास के अरे बहुमत पुर्याउन सक्ने अवस्था रहेन र उहाँहरू त्यो आफ्नो आन्दोलनको क्रममा भएको हुनाले अलिकति अनिर्णित हामी चाहिँ यो बेलामा हामी कहीँ पनि भाग लिँदैनौँ अथवा यो तटस्थ बस्छौँ, यो प्रक्रियामा हामी सामेल हुन्नौँ भने हुनाले मात्रै चाहिँ नि त्यो भएको हो। 27 गतेपछि जब उहाँहरू सामेल हुन थाल्नुहुन्छ भने त्यो बेला मेरो पनि स्वाभाविक दाबी हुन्छ म त्यसपछि चाहिँ नि कोकला लिएर बनाउनु पर्छ, म प्रयत्न गर्छु। राप्रपा, मनाङ्गे र देवकोटाको समर्थन पाएको खण्डमा उनलाई फेरि मुख्यमन्त्री बन्न पर्याप्त संख्या हुन्छ। यदि त्यसो नभए पाण्डे नै मुख्यमन्त्री बन्न सक्ने सम्भावना बलियो छ। धारा 162 को उपधारा 2 अनुसार बहुमतीय सरकार नबने उपधारा 3 मा जानुपर्ने हुन्छ। उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। त्यसअनुसार ठूलो दल कांग्रेसका संसदीय दलका नेता पाण्डे नै मुख्यमन्त्री बन्नेछन्। 22 सीट रहेको एमाले र सभामुख सहित 8 सीट रहेको नेकपा माओवादी गठबन्धनको सम्भावना लगभग अन्त्य भएको छ। गण्डकीमा सभामुख माओवादीबाट र उपसभामुख एमालेबाट छन्। सभामुख मतदानमा सहभागी हुन पाउँदैनन्। त्यो अवस्थामा बहुमत पुर्याउन एमाले माओवादी गठबन्धनलाई 2 सांसद आवश्यक पर्छ। राप्रपाले समर्थन नगर्ने निश्चित भएपछि गठबन्धनको सम्भावना कमजोर बनेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि कांग्रेसले उम्मेद्वार टुङ्गो लगाएको सम्बन्धी समाचार। नेपाली कांग्रेसले वैशाख 15 गते हुने इलाम 2 को प्रतिनिधि सभा र बझाङ प्रदेशसभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। कांग्रेसले इलाम 2 मा डम्बर खड्कालाई उम्मेद्वार बनाउने भएको छ भने बझाङमा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहीबार बिहान देउबानिवास बुढा नीलकण्ठमा बसेको संसदीय बोर्डको बैठकले खड्का र सिंहलाई सिफारिस गरेको हो। आज बेलुका बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकले दुवै उम्मेद्वारका बारे औपचारिक निर्णय गर्नेछ। खड्कालाई उम्मेद्वार बनाउन सभापति देउबाले अडान लिएका थिए। महामन्त्री गगन थापा र डाक्टर शेखर कोइराला भेषराज आचार्यको पक्षमा रहेका थिए। कांग्रेसले अघि सारेका खड्का गत निर्वाचनमा एमालेका सुभाष चन्द्र नेम्वाङसँग 114 मतले पराजित भएका थिए। उता बझाङको प्रदेशसभा सदस्यमा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरिएको हो। अभिषेक कांग्रेसका दिवंगत सांसद पृथ्वी बहादुर सिंहका छोरा हुन्। सुदूरपश्चिम सरकारमा कानून मन्त्री समेत रहेका सिंहको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। अब कपिलवस्तुमा डडेलो नियन्त्रणका लागि प्रविधिको अभ्यास गरिएको सम्बन्धी समाचारतर्फ लागौं। गर्मी मौसम सुरु भएसँगै आगलागी तथा वन डडेलोका घटना बढ्न थालेका छन्। आगलागीबाट जनधनको क्षतिका साथै जंगलमा लाग्ने डडेलोले सारा वन सखाप समेत हुने गरेको छ। वन डडेलो नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालमै पहिलो पटक कपिलवस्तुमा एयर ब्लोअरको नमुना अभ्यास गरिएको छ। कपिलवस्तु डिभिजन वन कार्यालय र तेह्रवटाकोट साझेदारी वन उपभोक्ता समूहको सहकार्यमा वन डडेलो नियन्त्रणका लागि एयर ब्लोअर प्रयोगका लागि नमुना अभ्यास गरिएको छ। जिल्ला वन कार्यालय कपिलवस्तु र तेह्रवटाकोट साझेदारी वनको अगुवाईमा ढेकहरी स्थित वन क्षेत्रमा नमुना अभ्यास गरिएको हो। वन डडेलो नियन्त्रणका लागि विदेशमा प्रयोगमा रहेको एयर ब्लोअरको प्रयोग वनका कर्मचारी समूहका सदस्य र आगो नियन्त्रण दस्तालाई सहभागी गराई प्रदर्शन गरिएको हो। वनमा लाग्ने डढेलो नियन्त्रणका लागि रुखका पात र वाटर बेगबाट पानीको फोहरा फाल्दै गरिदै आएकोमा एयर ब्लोअरको प्रयोग गरी हावा मार्फत नियन्त्रण सुरु गरिएको हो। जसअनुसार रुखका हाँगा बिगा र पानीको प्रयोग गरेर डढेलो नियन्त्रण गर्दै आएको भए पनि नयाँ प्रविधिको एयर ब्लोअरको प्रयोगले वन डढेलो नियन्त्रण कार्य धेरै सहज हुने अपेक्षा गरिएको छ। फिल्टर से हम पहले पात बिटोर किए उसके बाद में करा जात रहा गया, अब मशीन आई गया है उसके बाद में मशीन से और सहेज लागत है गई के नहीं 12 बरस हो गए हम के काम करत ऐसे ऐसे निभावा जात है गई के मशीन से ज्यादा सजिल हुई है। कपिलवस्तु को तिलौराकोट साझेदारी वन उपभोक्ता समूहले देशमै पहिलो पटक डढेलो नियन्त्रण दस्ता प्रयोगमा ल्याएको हो। साझेदारी गाउँ बस्ती र राजमार्गसँग जोडिएका कारण वन डढेलोको उच्च जोखिम क्षेत्रमा पर्छ। यहाँ डढेलो नियन्त्रणमा 15 जना डढेलो नियन्त्रण टोलीसँगै हेरालु र उपभोक्ताबीच सहकार्य हुँदै आएको छ। यस क्षेत्रमा वन डढेलोको उच्च जोखिम मूल्याङ्कन गर्दै डढेलो नियन्त्रणको उपकरण प्रयोग र अभ्यासलाई प्राथमिकता दिएको तिलौराकोट साझेदारी वन उपभोक्ता समितिका अध्यक्ष जयप्रकाश पाण्डेले जानकारी दिए। डढेलोबाट कसरी चाहिँ यो जंगललाई जोगाउन सकिन्छ, सुरक्षित गर्न सकिन्छ, त्यो हिसाबले निरन्तर रूपमा काम गर्दै आएको हो। त्यसैमा एयर ब्लोअरको आज यहाँ एउटा परीक्षण ट्रायल गरियो र यो अब उच्च जोखिममा रहेको यो वन क्षेत्र हो, गाउँ बस्तीसँग जोडिएको छ। हाइवेको वरिपरिको चाहिँ एरिया पनि त्यतिकै संवेदनशील हुन्छ अनि यो 24 घण्टा हामी यहाँ चाहिँ डढेलो दस्ता परिचालन गर्ने गरेका छौँ र तलदेखि माथिसम्म गरेर 15 जना हाम्रो यो फायर फाइटर टोलीहरू काम गर्छ। एयर ब्लोअरले उच्च गतिमा हावा फाल्ने हुँदा आगो निभाउन तथा आगलागी बढ्न नदिन सहयोग पुग्छ। यसले हावाको माध्यमबाट पात पतिङ्गहरू हटाउन र फायर लाइनलाई सफा बनाउन सहयोग पुर्याउँछ। वनमा लागेको आगो अन्यत्र फैलन नदिन र भएका पात पतिङ्गहरूलाई एकत्रित बनाउन एयर ब्लोअरले सहयोग पुर्याउने वन प्राविधिकहरूको भनाइ छ। 1 लिटर पेट्रोलमा 1 घण्टासम्म चल्ने र आगो नियन्त्रणमा प्रभावकारी भएकाले एयर ब्लोअर उपयोगी प्रविधि भएकाले नमुना अभ्यास गरिएको डिभिजन वन कार्यालय कपिलवस्तुले जनाएको छ। आगो नियन्त्रण गर्नको लागि हामीले एउटा मेसिन अहिले सुरु गरेका छौँ। यो अहिले आज नमुनाको रूपमा सुरु गरिएको हो र यो सुरु भइसकेपछि मेसिन थप्दै जाने भन्ने कुरो छ। खास गरेर जङ्गलमा आगो निभाउन वा आगो लाग्ने अवस्थालाई चाहिँ कन्ट्रोल गर्नको लागि यो मेसिन चाहिँ प्रयोग उपयोगी हुने देखिन्छ र यो मेसिन चाहिँ विदेशमा धेरै प्रयोग भइरहेकै हो। नेपालमा चाहिँ यो पहिलोपटक हामीले यहाँ प्रयोग गर्दैछौँ। यो एयर ब्लोअर भन्ने मेसिन हो। गर्मी मौसम सुरु भएसँगै हुन सक्ने आगलागीका घटना तथा डढेलो नियन्त्रणका लागि नयाँ प्रविधि एयर ब्लोअर प्रयोग गर्ने तयारी स्वरूप अभ्यास गरिएको हो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब बाँकीमा फरक क्षमता भएकाहरूलाई रोजगारीको प्रयास सुरु गरिएको सम्बन्धी समाचार। बाँकीको जानकी गाउँपालिकाले पालिकामा रहेका फरक क्षमता भएका व्यक्तिलाई दयामाया होइन सिप र रोजगारी दिउँ भन्ने अभियान सुरु गरेको छ। पालिकाले फरक क्षमता भएका व्यक्तिहरूको आर्थिक सशक्तिकरणका लागि रोजगारको पहल कदमी सुरु गरेको बताएको छ। गाउँपालिकाले फरक क्षमता भएका व्यक्तिलाई दयामाया नभई रोजगार बनाउन अभियान सुरु गरेको हो। गाउँपालिकामा ठूला उद्योगहरू धेरै रहेकाले जानकी गाउँपालिकाले फरक क्षमता भएका व्यक्तिहरूसँग पालिका ओडा तथा उद्योग बीचको अन्तर्क्रिया कार्यक्रम गरी फरक क्षमता भएकालाई रोजगारी एकदमै हामीले दयामाया कठै भन्ने भन्दा पनि उहाँहरूको आफ्नै क्षमता छ अनि आफ्नै प्रतिभा छ। उहाँहरूको त्यो क्षमतालाई हामीले एकदमै उजागर गरेर जानकी गाउँपालिकाले र त्यसलाई हामीले सशक्तिकरण अथवा फरक क्षमता भएका व्यक्तिहरूको सशक्तिकरणमा एकदमै जोड दिएको छ। गाउँपालिकाले उद्योगसँग समन्वय गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिई रोजगार बनाउन पहल गरेको छ। यता उद्योगहरूले पनि सिपसिकाई उनीहरूको क्षमता वृद्धि भएमा क्षमताका आधारमा काम उपलब्ध गराउने समन्वय गरेर यो गाउँपालिकाले हामीलाई चाहिँ अब कस्तो कामदार चाहिएको छ त्यो हिसाबले तालिम उहाँले दिएर त्यो कामदार चाहिँ उपलब्ध गराउन सक्नुभयो भने हामीले चाहिँ धेरै राख्न नसके पनि 2-3 जना चाहिँ हामीले चाहिँ यो मैले पनि यो रोजगारी दिन सक्छु। अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सशक्तिकरणमा सघाउन स्थानीय सरकारको महत्त्व भूमिका। सोचाइ कस्तो छ भन्दाखेरि शारीरिक अवस्थालाई हेरेर धारणा बनाइन्छ, तर शारीरिक अवस्थालाई हेरेर धारणा बनाउनु भन्दा पनि अपाङ्गता भएको व्यक्तिहरुको योग्यता क्षमतालाई हेरेर धारणा बनायो भने उनीहरुको पनि एउटा के भन्छ समाजमा सरसम्मान जीवनयापन गर्ने एउटा अवसर प्राप्त हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन तथा उनीहरूलाई रोजगारीका लागि पहल गर्न प्रतिबद्ध रहेको गाउँपालिकाले जनाएको छ। अन्त्यमा अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको सम्बन्धी समाचार। मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले हात पारेको छ। पश्चिम नवलपरासीको सुनवलमा सञ्चालित मुख्यमन्त्री अन्तर राष्ट्रिय कबड्डी प्रतियोगितामा सुदूरपश्चिम प्रदेशलाई 28 का विरुद्ध 63 अंकले पराजित गर्दै लुम्बिनी प्रदेश विजयी भएको हो। सुदूरपश्चिम प्रदेशले उपविजेतामा चित्त बुझाएको छ। विजेता लुम्बिनी प्रदेशले नगद 1,50,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता सुदूरपश्चिम प्रदेशले नगद 1,00,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। सेमिफाइनल पुग्ने बागमती र मधेस प्रदेशले नगद 50,50,000 प्राप्त गरेका छन्। विजेता टोलीलाई पुरस्कार वितरण गर्दै लुम्बिनी प्रदेशसभा सदस्य खड्ग बस्नेतले राष्ट्रिय कबड्डी प्रतियोगिताले सुनवललाई कबड्डी खेलको उर्वर भूमि भनी कोसेढुङ्गा साबित गरेका थिए। उनले आगामी दिनमा कबड्डी खेलका लागि आवश्यक सम्पूर्ण कुराको व्यवस्थापनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। आयोजक जिल्ला खेलकुद विकास समिति नवलपरासीले आगामी वर्ष महिला कबड्डी प्रतियोगिता आयोजना गर्ने जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अल्पमतमा परेपछि धमाधम राजीनामा दिँदै मुख्यमन्त्रीहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली चौधरीले पनि दिए राजीनामा। गठबन्धनको सरकार बनाउन अझै सकस। गण्डकी प्रदेशमा बहुमतको सरकार गठनका लागि दलहरू गृह कार्यमा। राप्रपाले प्रदेशमा गठबन्धनलाई साथ नदिने निर्णय गरेसँगै सरकार निर्माणमा कठिन। गर्मी सुरु भएसँगै आगलागीका घटनाको उच्च जोखिम। डडेलो नियन्त्रणका लागि कपिलवस्तुमा एयर ब्लोर प्रयोगका लागि नमुना अभ्यास। र पश्चिम नवलपरासीमा सञ्चालित मुख्यमन्त्री अन्तर प्रदेश कबड्डी प्रतियोगिताको उपाधि लुम्बिनीलाई सुदूरपश्चिम प्रदेश 28 का विरुद्ध 63 अंकले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।